देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु शान्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु लक्ष्मीरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। आज नवरात्रि चल रहा है, चौथो दिन हो, फोर्थ डे। फोर्थ डे में आज हम के कुष्मांडा को पूजा कर कुष्मांडा भने को त भने शक्ति शक्ति पूरा यूनिवर्स को पूरा यो जगत को यूनिवर्स को सिर्जना भएको वहाँ बाट हो। एउटा आउँछ ज्योति, त्यो भन्दा अगाडि संसार एकदम मा केही पनि थिएन, अंधकार थियो। त्यो ज्योति आएपछि त्यसरी संसार को बिस्तारै बिस्तारै उत्पत्ति हुन्छ। उहाँको देव्रे आँखाबाट लक्ष्मी को उत्पत्ति हुन्छ, उहाँको दाहिने आँखाबाट उत्पत्ति हुन्छ, सरस्वती को बीच को आँखा बड़ उत्पत्ति हो। यहाँ था नहीं कि महाकाली को इसी तीनटा काली मिले कुष्मांडाली के गदिन्दिन वहाँ को अष्टभुजा होष्मांडा को ज्योति र अंडा मंडा कुश ज्योति अंडा दुईटा मिलेर इसी नाम कुष्मांडा को पूजा करो। आज को कलर ग्रीन हो। या देवी सर्वभूतेषु कुष्मांडा नमो नमः शक्ति रूपेण समस्थिता। चतुर्थी पनि हो, यो चौथी चौथी भनेको चारवा दिन एउटा हुन्छ, शुक्ल पक्षमा एउटा हुन्छ, तपाईको कृष्ण पक्षमा दुईटा पक्ष हुन्छ। हाम्रो क्यालेन्डरमा 15 15 दिनको हो, त्यसकारण त्यसरी गर्दाखेरि वर्षभरिमा झन्डै झन्डै 24 25 वटा यस्तो चतुर्थीहरू आउँछ। त्यो मध्ये प्रमुख, त्यो मध्ये ऊ प्रधान चाहिँ मङ्सिरमा हुन्छ, त्यसपछि गएर भदौतिर हुन्छ गणेश चतुर्थी। गणेश चतुर्थी को ठूलो पूजा हुन्छ इंडिया को कुनै कुनै ठाउँमा, र दुर्गा पूजा चलिराख्या छ, नबिर्सिनु होला। नवरात्रि चलिराख्या छ, दुर्गा पूजा चलिराख्या छ, देवी को प्रार्थना भइराख्या छ। सबैतिर नयाँ वर्ष को हर्ष उल्लास, हाम्रो नेपालमा पनि नयाँ वर्ष को सुरुवात हुँदैछ। विक्रम सम्बत 2079 र यही हो। ठीक ठाक रहनु होला, खुशी रहनु होला, स्वस्थ रहनु होला। जय होस् मा कुष्मांडा को, जय होस् मा कुष्मांडा को, जय होस् मा कुष्मांडा। छाया है जहाँ और अंधेरा, भटक गई है दिशाएं। मानव बन बैठा है दानव, किसको व्यथा सुनाई। धरती को स्वर्ग बनाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो, ज्योत से ज्योत जगाते चलो, ज्योत से ज्योत जगाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो, ज्योत से ज्योत जगाते।